मैले चाहिँ यस पदको लागि आफूलाई न्याय गर्न सक्छु, यस पदमा बसेर जनताको लागि म न्यायको लागि, देशभक्तिको लागि, राष्ट्रियताको लागि लड्न सक्छु भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले मलाई प्रत्याशी उम्मेदवार बनाएर उभ्याएको छ। हाम्रोलाई होइन, राम्रोलाई छान्नुहोस्। पुस्ता हस्तान्तरण पार्टीले गरेको छ, तपाईँले पनि स्वविवेक प्रयोग गरेर मतदान गर्नुहोस्। तपाईँसँग अब सोच्नलाई, तपाईँ उर्लाबारी नगरवासी सम्पूर्ण नागरिकसँग सोच्नलाई समय अवधि एकदमै कम छ। आजभन्दा अगाडिका प्रतिनिधिले के गरे तपाईँको लागि? उहाँहरूले उर्लाबारीमा जनप्रतिनिधि भएर गइराख्दाखेरि आफ्नो काम कर्तव्य कति पुरा गर्न सक्नुभयो? तपाईँ उर्लाबारी नगरवासीलाई कतिको सन्तुष्टि दिन सक्नुभयो? तपाईँका मुद्दामा कतिको वफादार भएर उभिन सक्नुभयो? यस कुरालाई विश्लेषण गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रियताको कित्तामा उभिएको पार्टी, सबैभन्दा पहिलो त हामी भ्रष्टाचारलाई शून्य सहनशीलतामा जानेछौँ। भ्रष्टाचार हामी गर्दा पनि गर्दैनौँ, गर्न पनि दिँदैनौँ, कसैले गरेको खण्डमा सहँदा पनि सहँदैनौँ। एकरटे घरका कुराहरू जब जनताले, एउटा गरिब जनताले एकरटे घर बनाइराख्दाखेरि उर्लाबारीको स्थानीय सरकारले नगर प्रहरी लगाएर ती घरहरूलाई रोक्ने काम, घरलाई बनाउँदै छेक्ने काम जति पनि गरिएका छन् त्यसलाई हामी सम्बोधन गरेर जनतालाई करको दायरामा नराखी उसले उसको योग्यता अनुसार, क्षमता अनुसार एकरटे घर बनाउनलाई पनि हामी प्रोत्साहन गर्नेछौँ। तपाईं हेर्दै हुनुहुन्छ डीजे भाइस नेपाल। अहिले हामी डीजे भाइस नेपालको स्टुडियोमा छौँ। 2079 सालको यो स्थानीय निर्वाचन सेरोफेरोमा रहेर अहिले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका उपमेयर पदका प्रत्याशी युवा महिला निरूपा खड्कासँग हामी छौँ। आदरणीय उर्लाबारी नगरवासी सम्पूर्ण देशभक्त राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू र यो कार्यक्रममा उहाँसँग यो चुनावी विषयमा हामी कार्यक्रममा हामी भलाकुसारी गर्नेछौँ। त्यसो भएको हुँदा यहाँलाई निरूपा खड्काजी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। निरूपाजी, अहिले अब हामी ठ्याक्कै कहाँसम्म पुगेका छौँ? अब केही दिन मात्रै बाँकी छ। स्थानीय निर्वाचन 30 गते, वैशाख 30 गते हुने निर्वाचन चाहिँ यहाँसम्म छ। केही दिन बाँकी छ। त्यसो भएको हुँदा यहाँको परिचयसहित नगरवासीलाई के भन्नुहुन्छ? नमस्कार सम्पूर्ण नगरवासी, देशभक्त महानुभावहरू, सम्पूर्ण देश विदेशमा हेरिरहनुभएका, यस च्यानललाई हेरिरहनुभएका तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म निरूपा खड्का निरौला उर्लाबारी राष्ट्रिय प्रजातन्त्र पार्टीका उपमेयरका प्रत्याशी उम्मेदवारको तर्फबाट जय राष्ट्रवाद, जय स्वाभिमान, जय जनता भन्न चाहन्छु। म उर्लाबारी 7 स्थित चिउरा मिलमा बस्छु। उर्लाबारीमा म विगत 15 वर्षदेखि स्थायी बसोबास गर्दै आएको र उर्लाबारीलाई नजिकबाट चिनेको, उर्लाबारीको भूगोल, जनजीवन, यहाँको भौगोलिक संरचना, धर्म, संस्कार, संस्कृति बुझेको एक म महिला उम्मेदवार राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट निरूपा खड्का निरौला हुँ। मेरो स्थायी ठेगाना उर्लाबारी 7 स्थित चिउरा मिल हो। निरूपाजी, यहाँलाई यो स्थानीय निर्वाचन 2069 सालमा चाहिँ यहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले नै यहाँलाई उठाउनु अथवा यहाँलाई उपमेयर पदको प्रत्याशी बनाएर अपोजिसन पार्टीहरूसँग प्रतिस्पर्धा गराइरहँदा यहाँलाई कस्तो अनुभव भइरहेको छ? यहाँको कस्तो पर्फर्मेन्स छ? यहाँले जनताहरूसँग जाँदा घरदैलो कार्यक्रमहरू कहाँसम्म पुग्नुभयो, त्यो बताइदिनुहुन्छ? धन्यवाद क्वेसनको लागि। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको उपमेयरको प्रत्याशी उम्मेदवार म एकजना व्यक्ति निरूपा खड्का भन्नुभन्दा पनि राष्ट्रियताको कित्तामा उभिएको, देशभक्तिको कित्तामा उभिएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो उपमेयर पदको लागि मलाई, म निरूपा खड्का निरौलालाई प्रत्याशी उम्मेदवार यस अर्थ पनि पर्फेक्ट सक्षम देखेर दिएको छ। मैले चाहिँ यस पदको लागि आफूलाई न्याय गर्न सक्छु, यस पदमा बसेर जनताको लागि, म न्यायको लागि, देशभक्तिको लागि, राष्ट्रियताको लागि लड्न सक्छु भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले मलाई प्रत्याशी उम्मेदवार बनाएर उभ्याएको छ। त्यसको लागि म पार्टीलाई धन्यवाद दिन चाहन्छु। यस अर्थमा पनि म धन्यवाद दिन चाहन्छु कि पार्टीले स्थानीय तहदेखि केन्द्रीय तहसम्म हस्तान्तरण गरेको छ। पुरानो पुस्ताबाट नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने एउटा विचारसहित म एकजना युवा महिलालाई उभ्याएको छ। त्यसको लागि म गर्वान्वित छु र पार्टीप्रति म धन्यवाद दिँदै हामी चुनावी दौडमा दौडिराख्दाखेरि अहिले हामी चुनावको लगभग अन्त्यतिर आइपुगेका छौँ। चुनाव हाम्रो सङ्घारमा आइपुगेको छ। अब केही दिन मात्रै बाँकी छ हामी मतदान गर्नको लागि। यस अभियानमा घर दैलो गर्दै गर्दाखेरि म सकेसम्म म र हाम्रो पार्टी प्रत्येक
घर उर्लाबारीको 9वटा वार्डको प्रत्येक घर दैलोमा पुग्ने कोसिस गरेका छौँ। हाम्रा एजेन्डाहरूलाई, हाम्रा मुद्दाहरूलाई, हाम्रा घोषणापत्रलाई प्रत्येक उर्लाबारीवासीको हातमा पुर्याउने कोसिस गरेका छौँ, पुर्याएका पनि छौँ। यति गर्दा गर्दै पनि म उपमेयरको उम्मेदवार र मेरो पार्टी कोही कसैको घरमा घर दैलो गर्न पुग्न असक्षम भएको कारणले गर्दाखेरि नपुगेको खण्डमा म व्यक्तिगत निरूपा खड्काको तर्फबाट, उपमेयरको प्रत्याशीको उम्मेदवारको तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टी उर्लाबारीका तर्फबाट यहाँहरू समक्ष माफी माग्दै यस मिडिया मार्फतै हामी सम्पूर्ण नगरवासी बुवा आमा दाजुभाइ दिदी बहिनी समक्ष म भोट अपिल गर्न चाहन्छु, मतदान गर्नलाई चाहन्छु। हाम्रोलाई होइन, राम्रोलाई छान्नुहोस्। पुस्ता हस्तान्तरण पार्टीले गरेको छ, तपाईँले पनि सो विवेक प्रयोग गरेर मतदान गर्नुहोस्। तपाईँसँग अब सोच्नलाई, तपाईँ उर्लाबारी नगरवासी सम्पूर्ण नागरिकसँग सोच्नलाई समय अवधि एकदमै कम छ। आजभन्दा अगाडिका प्रतिनिधिले के गरे तपाईँको लागि? उहाँहरूले उर्लाबारीमा जनप्रतिनिधि भएर गइराख्दाखेरि आफ्नो काम कर्तव्य कति पुरा गर्न सक्नुभयो? तपाईँ उर्लाबारी नगरवासीलाई कतिको सन्तुष्टि दिन सक्नुभयो? तपाईँका मुद्दामा कतिको वफादार भएर उभिन सक्नुभयो? यस कुरालाई विश्लेषण गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रियताको कित्तामा उभिएको पार्टी, देश जोगाउँ भन्ने अभियानमा लागेको पार्टी, राष्ट्र भए मात्रै हामी रहनेछौँ। यस अर्थ पनि हजुरहरू सम्पूर्ण नगरवासीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुनाव चिन्ह हलोमा मतदान गरी एकचोटि काम गर्ने अवसर र मौका दिनुहुनेछ भन्ने मैले आश राखेको छु र दिनुहुन्छ भन्ने मलाई विश्वास पनि छ। अब यहाँले 1, 2, 3 भनेर भन्नुपर्दा, जस्तो तपाईँ उपमेयरको प्रत्याशी भइरहँदा तपाईँले मतदान पनि अब नगरवासीलाई एउटा अपिल पनि गरिसक्नुभयो। तपाईँ के कामहरू चाहिँ गर्नको लागि तपाईँको प्रतिबद्धता छ? सक्छ केन्द्रीय स्तरको घोषणापत्रहरू पनि छ, अब स्थानीय तहको उर्लाबारी नगरैभित्रको पनि घोषणापत्रहरू छ, यहाँहरूले वितरण गर्नुभएको छ। तथापि जिस्ट कुरामा चाहिँ जनताको आधारभूत कुराहरू के कुराहरू पर्छन् त्यो बताइदिनुहोस्। त्यस्ता कुराहरू धेरै छन्, गर्न सकिने कुराहरू सबै छन्। यहाँ भएको बजेटलाई सही सदुपयोग गरेर सही लगानी गर्ने हो भने असम्भव कुनै कुरा छैन। सबैभन्दा पहिलो त हामी भ्रष्टाचारलाई शून्य सहनशीलतामा जानेछौँ। भ्रष्टाचार हामी गर्दा पनि गर्दैनौँ, गर्न पनि दिँदैनौँ, कसैले गरेको खण्डमा सहँदा पनि सहँदैनौँ। भ्रष्टाचार रोकिएपछि, करप्सन रोकिएपछि काम सो त हुनेछ। त्यसको उदाहरण भनेको धेरै टाढा नजाउँ, न्यू दिल्ली छ, त्यहाँ पनि नजाउँ हामी। यही भएको हाम्रो हल्दीबारी र पचन कवल हेर्नुहोस्। हाम्रो मुद्दा भनेको शिक्षामा 12 कक्षासम्म निःशुल्क स्वास्थ्य, आधारभूत स्वास्थ्य सबैलाई पुर्याउने, एक घर एक धारा, प्रत्येक घरमा शुद्ध पिउने पानीको लागि धारा जडान गरिनुपर्छ र उर्लाबारीवासीलाई चोक चोकमा शुद्ध पिउने पानीको व्यवस्था गर्नेछौँ। फोहोरलाई हामीले सदुपयोग गर्दै निःशुल्क फोहोर उठाएर फोहोरकै सदुपयोग गरेर फोहोरबाट मोहर ल्याउन सक्छौँ हामी। तटबन्धनका नदी नालामा तटबन्धनका कुराहरू छन् र अलिकति मात्रै भए पनि गरिबी निवारणको लागि, बेरोजगारी समस्याको लागि साना तथा घरेलु उद्योगलाई प्रोत्साहन गर्नेछौँ। यो गरिरहँदा साना तथा घरेलु उद्योगहरूलाई करबाट वञ्चित गराएर, करको दायरामा नराखेर, करको दायरालाई फराकिलो गरेर, करले ढाड नसकिकन उद्योगी व्यापारीहरूलाई प्रोत्साहन गरेर, उहाँहरूसँग सहकार्य गरेर उर्लाबारीमा साना तथा घरेलु उद्योगहरू खोल्नेछौँ, जसले केही भए पनि राहत दिन सकोस्। यो भनिरहँदा सडक बत्तीका समस्याहरू छन्, सडक बत्तीका समस्यालाई सम्बोधन गरेर जानेछौँ। बाटो विस्तारका कुराहरू छन्, बाटो विस्तार गरेर जानेछौँ। हाम्रा एजेन्डा र प्रतिबद्धता पत्रहरू तपाईँहरू सम्पूर्ण नागरिक हातमा पुर्याएका छौँ, त्यसलाई पनि पढिदिनुहोस्, विश्लेषण गरिदिनुहोस् र हाम्रा आधारभूत आवश्यकताहरू यिनै र यस्तै छन्। यो भनिरहँदा म यो अर्को पनि जोड्न चाहेँ, प्रत्येक वार्डमा खेल मैदान र कबोर्ड हल, त्यसको लागि पनि हामीले योजनाहरू ल्याएका छौँ। म उपमेयरको प्रत्याशी उम्मेदवार भोलि विजय भएर उपमेयर बनिराख्दाखेरि न्यायिक समितिको संयोजक हुनुपर्छ। त्यसको लागि पनि स्थानीय मुद्दाहरूलाई स्थानीय स्तरमै समाधान गर्नलाई विज्ञ 5 जना वकिलहरूको टोली ल्याएर यहाँका मुद्दालाई यहीँ सम्बोधन गर्नेछौँ, यहीँ समाधान गर्नेछौँ, ताकि जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतसम्म जानु नपरोस्। यो प्रक्रिया एकदमै झन्झटिलो र खर्चालु पनि छ, जो सबैको पहुँचमा छैन, सबैको पहुँचभन्दा बाहिरको कुरा हो। त्यसलाई पनि निरसन गर्नको लागि मैले न्यायिक समितिको संयोजन भइराख्दाखेरि स्थानीय मुद्दालाई स्थानीय स्तरमै समाधान गर्नेछु। अब निरूपाजी, तपाईँले स्थानीय तहको निर्वाचनबाट निर्वाचित भइसकेपछि
उपमेयरले गर्ने कामहरूमा तपाईँले न्यायको अब न्यायिक समितिको संयोजक हुँदा म यसरी काम गर्छु भनेर त भनिसक्नुभयो। जस्तो खेलकुदको संयोजक पनि एउटा संविधानले दिएको उपमेयरलाई नै पाइन्छ। त्यसै गरेर योजना अथवा बजेट तर्जुमा गर्ने वार्षिक बजेटको कुरा पनि आउँछ। त्यसै गरेर आउने कुरामा यहाँले अनुगमन समितिको संयोजक पनि भइरहँदाखेरि अथवा अनुगमन समितिको संयोजक भएर हेर्नुपर्दा यहाँको कस्तो पर्फर्मेन्स हुन्छ, यहाँको कस्तो कार्य हुन्छ बताइदिनुहोस्। अहिलेसम्म उर्लाबारीमा रहनुभएका जनप्रतिनिधि, योभन्दा अगाडि रहनुभएका जनप्रतिनिधिहरूले बजेट पास गराउँदाखेरि सरल र रातो गाडी चढेर बाटोको अनुगमन गर्नुभएको छ। कस्तो अवस्थामा बाटोको अनुगमन गर्नुभएको छ भने हचुवाको भरमा गर्नुभएको छ। एउटा विज्ञ टोलीहरू लिएर, विज्ञ टोलीहरूको साथमा, विज्ञ इन्जिनियरहरूको साथमा फित्ता र घन बोकेर म आफै पनि सडकमा निस्किनेछु। किन पनि निस्किनेछु भने त्यहाँनिर जनताले तिरेको करबाट बनेको बजेट हो, त्यसको दुरुपयोग हुँदैन। यसको दुरुपयोग भएको उदाहरण म यति दिन सक्छु। उर्लाबारीमा हिजो मात्रै उर्लाबारी 8मा भएको एउटा कलबोट हेरेर आएँ, जसमा 5 लाख बजेट निकासा गरिएको रहेछ। त्यसको संरचना भनेको 50,000को पनि थिएन, जो भन्दै भत्किसकेको छ। त्यो भनेको जनताले तिरेको करको दुरुपयोग हो, जनताको बजेटको दुरुपयोग हो। यस्ता दुरुपयोगलाई निरुत्साहन गर्नलाई म विज्ञहरूको टोली लिएर आफू स्वयं सडकमा फिल्डमा जानेछु र अनुगमन पछाडि मात्रै बजेट निकासा गर्नेछु। अब त्यो अनुगमनको विषयमा यहाँले बताइसक्नुभयो। म म फित्ता बोकेर आफू जानेछु र जुन हिसाबले त्यहाँ बनिएको छैन त्यो म हेर्नेछु, त्यहाँ अनुगमन गर्नेछु। अनुगमन गरेको पश्चात त्यहाँ पक्का काम भएको रहेछ भनेदेखि म बजेट पास गर्छु, पक्का काम भएको रहेछ भनेदेखि म बजेट रोकेर पुनः त्यसलाई म बनाउँछु भन्ने कुरा भन्नुभयो। त्यो खेलकुदको विषयमा यहाँले भन्नुपर्दा के गर्नु? खेलकुद भनेको उर्लाबारीमा हरेक वर्ष, उर्लाबारीमा नभनौँ हरेक पालिकामा हरेक वर्षको 30 लाख रुपियाँ खेलको लागि छुट्याइएको हुन्छ, जो चाहिँ 5 वर्षमा 1.5 करोड हुन जान्छ। त्यो लगानी कहाँ कसरी भयो हामीले त देखाएको छैन। हजुरहरूले देख्नु भएको छ भने देखाइदिनु। कुन वार्डमा कुन ठाउँमा चाहिँ कपोड हल बनिएको छ, खेल मैदानहरू बनिएको छ, त्यसलाई हामीले प्रत्येक वार्डमा खेल मैदान र कपोड हल बनाउनेछौँ, जसले युवाहरूलाई खेलमा प्रोत्साहन गरौँ। युवाहरूलाई खेलकुदका सामग्रीहरू हामीले वितरण गरेछौँ, जसले गर्दा युवाहरू प्रेरित हुन् र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू भोलिको दिनमा हामीले जन्माउन सकौँ। यसको लागि पनि युवाहरूसँग सहकार्य गरेर, यहाँका स्थानीय खेलाडीहरूसँग सहकार्य गरेर, खेल सम्बन्धी विज्ञहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ। आजसम्म किन नगर्नुभएको त? अवसर त जनताले 30 वर्ष दिएका थिए त, हामीले त एकचोटि पनि अवसर पाएका छैनौँ। उहाँहरूले किन नगर्नुभएको? 30 वर्षको समय भनेको थोरै हो र 5 वर्षको समय भनेको थोरै हो र गर्न नसक्ने कारण के थियो उहाँहरूसँग? उहाँहरूको हातमा बजेट थियो, बजेट निकासा गर्न सक्नुहुन्थ्यो, योजना ल्याउन सक्नुहुन्थ्यो, कार्यान्वयन गर्न सक्नुहुन्थ्यो। उहाँलाई कसले छिटो 5 महिनासम्म नगरपालिका किन बन्द गरियो? उपमेयरले मेयरलाई मुद्दा हाल्नुभयो, 40वटा मुद्दाहरू हाल्नुभयो। त्यस मुद्दाको किनारा लास्टमा गएर उपमेयरले चढ्ने गाडीमा गएर टुङ्गियो। के त्यसकै लागि थियो त? जनताले भोट त्यसकै लागि दिएका थिए। त्यो उपमेयरको गाडी हजुरहरू उर्लाबारी नगरवासीले मलाई उपमेयर बनाएको खण्डमा म आफू चढ्ने छैन, जनतालाई नै त्यस सुम्पिनेछु, एम्बुलेन्सको रूपमा प्रयोग गर्नेछु। उर्लाबारीमा 1-2 दिन यस्ता भेगहरू छन्, यति विकट भेगहरू छन्, जसलाई म कर्णाली भनेर भन्न रुचाउँछु, जहाँ बाटो विस्तारको समस्या छ। एउटा बिरामीले फोन गरेको 2 घन्टा पछाडि मात्रै टेम्पो पुग्छ, एम्बुलेन्स पुग्ने बाटोहरू छैन। त्यस्तो भेगमा म त्यो गाडीलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्न चाहन्छु। वृद्ध बुवा आमाहरू बिहान 7 बजेदेखि भत्ता थाप्नलाई लाइन बस्नु भएको हुन्छ, कति बेला 4 बजेदेखि उठेर उहाँहरू घरबाट निस्किनु। त्यस्ता बुवा आमाहरूलाई सवारी साधनको रूपमा सहज होस् भनेर त्यो गाडीलाई म प्रयोग गर्न चाहन्छु। म आफ्नै सानो साधन, सानो स्कुटीमा प्रत्येक उर्लाबारीवासीको घर दैलोमा पुग्नेछु, काम उहाँहरूको कुरा सुन्नेछु, उहाँहरूका समस्या र गुनासाहरू सुन्नेछु। नगरपालिकालाई सिंहदरबार बनाएर राख्दैनौँ, हामी उर्लाबारीवासीको घर बनाएर राख्छौँ। त्यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा र मुद्दा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो भनेको एउटा विचार हो। हामी सिंहदरबार होइन, घर, जनताको घर बनेर हामी नगरपालिकालाई खुल्ला हृदयले, खुल्ला ढोकाले स्वागत गर्नेछौँ। ढोका बन्द हुनेछन् उर्लाबारी नगरपालिकाको जनताको लागि। हामी जनप्रतिनिधि भएर गइरहेको म यही भन्न चाहन्छु। संविधान 2072 अनुसार शिक्षा, स्वास्थ्य र आवासलाई सम्बोधन गरेको थियो।
त्यो सम्बोधन गर्दै गर्दा स्थानीय सरकारले स्थानीय स्तरमा बनेका आवासका कुराहरू, एकरटे घरका कुराहरू, जब जनताले एउटा गरिब जनताले एकरटे घर बनाइराख्दाखेरि उर्लाबारीको स्थानीय सरकारले नगर प्रहरी लगाएर ती घरहरूलाई रोक्ने काम, घरलाई बनाउँदै छेक्ने काम जति पनि गरिएका छन् त्यसलाई हामी सम्बोधन गरेर जनतालाई करको दायरामा नराखी उसले उसको योग्यता अनुसार, क्षमता अनुसार एकरटे घर बनाउनलाई पनि हामी प्रोत्साहन गर्नेछौँ। यो भनिराख्दा शहरीकरणका आफ्ना नियम र नियमावली होलान्, त्यो शहरीकरणका मुद्दा अनुसार बन्दै गरेका घरलाई प्रोत्साहन पनि गर्नेछौँ र जो गरिब जनता छन् आफ्नो आवास बनाउन चाहन्छ, एकरटे मात्रै भए पनि घर बनाउन चाहन्छ त्यसलाई पनि हामी छेक्ने छैनौँ। जनतालाई त्यो पनि सुविधा हामी दिनेछौँ। स्वास्थ्यको कुरामा आधारभूत स्वास्थ्य हरेक नागरिकले पाउनुपर्छ र त्यसको लागि हामी पहल गर्नेछौँ, योजना बनाउनेछौँ, बजेट छुट्याउनेछौँ र हाम्रो मुख्य एजेन्डा नै 12 कक्षासम्म निःशुल्क शिक्षा छ त्यसलाई हामी अगाडि बढाएर लिएर जानेछौँ र शिक्षालाई गुणस्तरीय शिक्षा दिनलाई प्रत्येक विद्यालयमा कम्प्युटरको व्यवस्था, कम्प्युटर शिक्षाको व्यवस्था पनि गरेर जानेछौँ। यसले गर्दा पनि सम्पूर्ण नगरवासी उर्लाबारीवासीलाई म यो अपिल गर्न चाहन्छु कि राष्ट्रियताको कित्तामा उभिएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, देशभक्त पार्टी, राष्ट्रियता जोगाउने, धर्म जोगाउने, संस्कार र संस्कृति जोगाउने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उसको चुनाव चिन्ह हलोमा मतदान गरी सातै छाप हलोमा मतदान गरी विजय गराउनुहोस् र एउटा हराभरा उर्लाबारी, सुन्दर नगरी उर्लाबारी र पूर्वाञ्चलकै सुन्दर नगरी बनाउने यो अभियानमा हामी हिँडिरहेका छौँ। यो अभियानमा तपाईँ पनि अभियन्ता भएर लाग्नुहोस्, तपाईँ पनि साथ दिनुहोस् भन्दै भोट अपिल गर्दै म पुनः एकपटक निरूपा खड्का निरौला उपमेयर पदको प्रत्याशी उम्मेदवार, मलाई मेरो चुनाव चिन्ह हलोमा मतदान गरी उपमेयर पदको लागि मतदान गर्नुहोस् र सहयोग गर्नुहोस् र तपाईँको नगरी बनाउने जिम्मामा म हिँडिराख्दा यस सहयात्रामा तपाईँ पनि सहयात्री बन्नुहोस् भन्दै सम्पूर्ण नगरवासीलाई म भोट अपिल गर्न चाहन्छु। निरूपाजी, यहाँलाई म यो कार्यक्रमको अन्तिमतिर यहाँलाई म के स्मरण गर्न चाहन्छु भने जस्तो उर्लाबारी नगरपालिकामा एक खालको कार्यनीति बनिएको छ। जस्तो कुनै पनि विकास निर्माणहरू हुन्छ त्यसमा चाहिँ 60 चाहिँ स्थानीय सरकारले लगाउने, 40% चाहिँ जनताले लगाउने भनेर जुन एउटा विकासको अगाडि विगत 5 वर्षसम्म चाहिँ त्यसरी नै चलेको पाइयो। त्यसमा यहाँहरूको चाहिँ ठोस के छ? त्यसको खिलाफ छौँ हामी। 60-40 को जुन नियम छ त्यसको खिलाफ छौँ हामी। जनतालाई 40% आर्थिक भार थोपरेर भएको बजेटलाई सही सदुपयोग नगर्ने, भ्रष्टाचारलाई नरोक्ने र थप भार र मार चाहिँ जनतालाई मात्रै पार्ने जुन कार्य भइरहेको छ त्यसको पूर्ण खिलाफ छौँ हामी। जनतालाई 40% आर्थिक भार पारिनु हुँदैन, पार्ने छैनौँ। त्यो हाम्रो प्रतिबद्धता पनि हो पार्टीको तर्फबाट र उपमेयरका प्रत्याशी मेरो तर्फबाट। आम जनतालाई, उर्लाबारीवासीलाई त्यो हाम्रो प्रतिबद्धता हो। यहाँको बजेटलाई सही सदुपयोग गर्दाखेरि यहाँको नगरी यही बजेटले बनाउन सकिन्छ। त्यसका धेरै ज्वलन्त उदाहरणहरू हल्दीबारी, कचनकबल छ जो कुनै टाढाको सहर होइन, कुनै मङ्गल ग्रह होइन, त्यहाँ हामी तुरुन्तै गएर हेरेर भ्रमण गरेर आउन सक्छौँ। जहाँ महिला सुत्केरीले मात्रै होइन पशुले पनि सुत्केरी भत्ता पाउँछ, त्यहाँ चाहिँ कहाँबाट बजेट आयो त? कहीँ अन्तबाट त निकासा भएन होला। यही प्रदेशले छुट्याएको बजेट, यही सरकारले छुट्याएको बजेट, यही स्थानीय सरकारबाट बनेको बजेट बाहिर त बनेको हो त्यो नगरी, ती सहरहरू। त्यसैले गर्दा यहाँको बजेटलाई करप्सन रोकेर सही सदुपयोग गर्ने हो भने यी सम्पूर्ण कुरा सम्भव छन्। त्यसैले गर्दा जनतालाई आर्थिक भारमा पारिनु हुँदैन, 60-40 को नियमलाई खारेज गर्नुपर्छ र हामी त्यो गर्नेछौँ। यहाँलाई म अन्तिममा अब आफ्नो केही नगरवासीहरूप्रति यो स्थानीय इलेक्सन 2079 वैशाख 30 गते मत पोलिङ हुँदैछ। मतदाताहरूले, नगरवासीहरूले गर्दै हुनुहुन्छ। यहाँको जम्मा कुल जनसङ्ख्या अहिले मतदाताहरूको 44,272 रहेको छ। त्यसमा सम्पूर्ण मतदाताहरूलाई, यहाँ नगरवासीहरूलाई यहाँ के भन्न चाहनुहुन्छ? सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूसँग मत छान्ने समय आइसकेको छ, उम्मेदवार छान्ने समय आइसकेको छ। तपाईँले कस्तो उम्मेदवार छान्ने, आजसम्म भएका गतिविधिलाई मूल्याङ्कन गरेर निहालेर मतदान गर्नुहोस्। तपाईँको मतको दुरुपयोग नहोस्, तपाईँले दिएको अमूल्य मतको सदुपयोग होस्। तपाईँको प्रतिनिधि पार्टीको प्रतिनिधि नहोस्, जनताको जनप्रतिनिधि होस्। तपाईँको घर दैलोमा आएर तपाईँका कुरा सुनोस्, तपाईँका गुनासा र समस्याहरू सुनोस्। त्यसले गर्दा पनि यो अवधि तपाईँले एकदमै सचेत भएर, एकदमै जागरुक भएर हाम्रोलाई होइन राम्रोलाई छान्नुहोस्। नगर बनाउने एउटा स्वच्छ भावना भएको एजेन्डा बोकेको पार्टीलाई छान्नुहोस् भन्दै म तपाईँहरूसँग पुनः एकपटक हलो चुनाव चिन्हमा मतदानको लागि भोट अपिल गर्दछु। अरू अन्तिममा केही भन्नु छ कि यहाँको?
सम्पूर्ण नगरवासीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनी, पुनः हजुरहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद, आभार र जय राष्ट्रवाद, जय राष्ट्र भन्न चाहन्छु। थ्याङ्क यू यहाँलाई।